मैले सबैजना एसएस सर भन्छ स्मार्ट छ। एसएस मतलब स्मार्ट छ, जोकिङ गरेको है। मेरो नाम सुनिल शर्मा हो। होइन सर, त्यो कसैले त्यो भन्दा भन्छ स्मार्ट नै हुनुहुन्छ स्मार्ट सर, एकदम सही छ। थ्याङ्क यू सर। आउनु चाइनाबाट चकलेट खुवाउँछु सर तारिफको लागि। हस्, मैले नै चकलेट खुवाइदिउँला, लिएर आउँछु। चाइनिज चकलेट लिएर आउनु है, बहुत टन्नै। ल मेरो पालो फिजिक्स पढाउने। हिजो त अलि आवाज अलि अर्कै छ, यस्तो मेरो आवाज छैन है। मेरो धेरै क्युट आवाज छ, स्विट आवाज छ। ठिक छ, यो आज खालि सर्दी जुकाम खोकी भयो कारण जस्तो आवाज भइदिएको हो, न त धेरै राम्रो आवाज छ है मेरो। कसैले आवाजको कोही त्यो नगरिदिने, यो कस्तो बोल्नु भइरहेछ सर। ठिक छ, म फनी सारी भन्नको लागि धेरै प्रसिद्ध छु। ठिक छ, त्यसैले सुरुवात म गर्छु एउटा सायरीबाट है, त्यसपछि पढौँला। पढ्ने के छ, फिजिक्स छ गरिहालौँला हामी, त्यस्तो गाह्रो छैन। सकेन भने एक्स्ट्रा भिडियोहरू बनाएर हामी अपलोड गरौँला। सबभन्दा पहिला त्यसको लागि आइओई इन्ट्रान्स प्रिपरेसन हाम्रो च्यानल पनि छ, फेसबुक पेज पनि छ, त्यहाँ फलो गर्नु, सब्सक्राइब गर्नु। ठिक छ ब्रिज सर, यो गर्नु पर्यो स्टुडेन्टहरुले। के हो सर, तपाईको म्युट भयो कि क्या हो? साउन्डै आएन त। भन्दैछु, हजुर भन्नु। सुनिरहेछ सर? एकदम। बीच बीचमा बेवफा भइदिनुहुन्छ। म हो कि नेट हो सर? खै, अनिल सरले त खुब ढाडाढाड क्लास लिनुभयो, उहाँको बाइक धोका दिएन नेटले। मलाई बेवफा जस्तो लाग्यो। त्यही त, सनम बेवफा भइसक्यो सर। केही छैन सर, सनम बेवफा 21 जना छ साथ दिनेवाला। त्यही त। ल हामी अब पहिला के गर्छौँ, मोडर्न फिजिक्सबाट स्टार्ट गर्छौँ। पहिला न्युमेरिकल नै सघाउँछौँ फटाफट, त्यसपछि कुन च्याप्टरको लङ क्वेसन इम्पोर्टेन्ट, त्यो क्वेसनको लङ क्वेसन गराउँछौँ। ठिक छ, सुरुवात सबैले थाहा छ, हाम्रो सबभन्दा सिम्पल भनेको मोडर्न फिजिक्सबाट हुन्छ। त्यहाँबाट 100% क्वेसन आउने च्याप्टरहरू हामी गर्छौँ। अनि त्यसपछि बल्ल हामी इलेक्ट्रिसिटीतिर जान्छौँ, त्यसपछि अप्टिक्स र वेभतिर हामी जान्छौँ है। ठिक छ, त्यसैले दिल थाम के बैठ जाइए और सुरु गरिदिइहालौँ हामी मोडर्न फिजिक्सको। सबैजना कपी निकालिहाल्नु, फर्मुला लेख्दै गर्नु होला। मेन याद राख्नु, मोडर्न फिजिक्स भनेको धेरै सजिलो हो। न्युमेरिकलहरू फर्मुला ओरिएन्टेड हुन्छ। फर्मुला याद गर्नु एन्सर, फर्मुला याद गर्नु एन्सर। याद छैन भने चिटचाट गरेर पनि लेखिहाल्नु, तर याद गर्नु, फर्मुला चाहिँ याद पर्यो है। ठिक छ, पहिला सुरुवात हामी फर्मुलाबाट गर्छौँ। फर्स्ट च्याप्टरबाट हाम्रो 100% हामी पढिसक्यो होला, यो इलेक्ट्रोन्स एन्ड फोटोन। यसबाट 100% एउटा न्युमेरिकल सोध्छ नै सोध्छ है। अहिले लङ क्वेसन र सर्ट क्वेसनमा मैले पुरो गरेर, तर एउटा न्युमेरिकल जसरी नि सोध्छ, नसोध्ने कुनै साल छँदै छैन। बिल्लै झुकेर नदिन सक्छ, तर 100% यो सोध्छ नै सोध्छ, इलेक्ट्रोन्स फोटोन र त्यसैको आइन्स्टाइन वाला। ठिक छ, त्यसैले पहिला हामी यो गर्छौँ। बीच बीचमा म सायरी भन्छु त सबैले वाह वाह भन्नुपर्छ है, फेरि नत्र म भन्दैन दोहोरो चोटि। ठिक छ कृतिजी? ला कृतिजी, वाह वाह सर, वाह वाह। अब जाओस् अगाडि। पहिला फर्मुला लेखौ, फर्मुला सबैजना लेखिहाल्छ, त्यसपछि मात्र म सायरी भन्छु है। ठिक छ, ल फर्मुला कलेक्सन गरौँ, फर्मुलाहरू कलेक्सन गरौँ। सबभन्दा इम्पोर्टेन्ट यसमा युज हुने भनेको हामी सबलाई थाहा छ, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन।
सबभन्दा बढी युज हुने हाम्रो यही हो, ठिक छ। फर्स्ट फर्मुला सबलाई थाहा छ कि कुनै पनि मेटल सर्फेसमा युभी रेज पर्यो भने हाम्रो के हुन्छ, यहाँबाट इलेक्ट्रोन इमिट हुन्छ, ठिक छ। त्यसलाई हामी के भनेको हुन्छ थाहा त, फोटो इलेक्ट्रिक इफेक्ट भनेको हुन्छ, सबलाई थाहा छ। अच्छा, फर्मुला के थियो हाम्रो, E इक्वल टु पढाउला अलिअलि 5 + K KE। यो भनेको त हाम्रो के हुने भयो, इनर्जी हुने भयो, फोटो इलेक्ट्रिक इनर्जी। यो भनेको अब यसलाई के भन्छौँ, वर्क फङ्सन, ठिक छ। यो भनेको त हाम्रो के हुने भयो, काइनेटिक इनर्जी। लेख्दै जानु सर, छेक्यो हजुरले छेक्नु भयो, अब छेकेन, लेख्नु यहीसम्म। यस्तो दियो भने त 12 क्लासको स्ट्यान्डर्ड नै मेन्टेन हुँदैन, कहिले पनि यतिमा हिसाब दिएको हुँदैन। ब्रेक गर्नु, ईको भ्यालु हामी एचएफ फ्रिक्वेन्सी र को टर्ममा पनि भन्न सक्छौँ। त्यस्तै फाइको भ्यालु हाम्रो एचएफ नट पनि भन्छ, प्लस के को भ्यालु 1/2 mv², जहाँ एच भनेको के हो हाम्रो, प्लाङ्क कन्स्टेन्ट। सर मलाई त भ्यालु नै याद हुँदैन, याद पनि गर्नु पर्दैन, दिएको हुन्छ क्वेसन पेपरमा। कति दिएको हुन्छ, 6.62 × 10⁻³ जुल सेकेन्ड। फेरि सर सर म हेर्नु त नुहाएको जस्तो लाग्दैछ। एकदम सर। सर यति सर्दीमा को नुहाउँछ, ये हो यो रहा त यही कुरो भयो। पानी आने की बात करते हो, दिल जलाने की बात करते हो। पानी आने की बात करते हो, दिल जलाने की बात करते हो। 4 दिन से मुंह नहीं धुआ, आप नहाने की बात सही है सर, सही है। ल तो यो पी भनेको अब एफ भनेको हाम्रो फ्रिक्वेन्सी हुने भयो। ल मैले मोबाइलमा पी लेखेर पी भनिदियो सर, मोबाइलमा स्क्रिनमा पी उगेको थियो। एफ नट भनेको थ्रेसहोल्ड फ्रिक्वेन्सी, युनिट भनेको हाम्रो के हुन्छ, हर्ज हुन्छ। म अहिले सुन्छु, याद गर्दै जानु, ब्रेक गर्दै जानु है। एम भनेको मास अफ इलेक्ट्रोन गिभन हुन्छ, यो याद गर्नु पर्दैन, क्वेसनमै गिभन हुन्छ, ठिक छ। भी भनेको त हाम्रो सबलाई थाहा भइसक्यो, भेलोसिटी है। सर मास पर युनिट के सबलाई थाहा छ, केजी भेलोसिटीको मिटर पर सेकेन्ड। फर्मुला याद गर्नु, यस्तो खाउँदो हुन्छ तर पुरै डिटेलमा हुन्छ है, कहीँ कन्फ्युजन हुँदैन, सबैको अर्थ थाहा पाइराख्नु। यो भयो हाम्रो। सर यतिमै छोडेन नाइ, अझ पनि सोध्छ है, अझ पनि यसले अलिक तन्क्यायो। अब यसले, अब यो त हामी कति बेला फ्रिक्वेन्सी दिएको हुन्छ त्यति बेला हामी यो फर्मुला अप्लाई गर्छौँ, तर कुनै जरुरी छैन फ्रिक्वेन्सीमै छोडिदिन्छ, ठिक छ। वेभ लेन्थको टर्ममा पनि दिएको हुन्छ कुनै कुनै हिसाबहरूमा, त्यस्तो क्वेसन प्र्याक्टिस गर्छौँ। मतलब सर बुझेन, म बुझाउँछु हेर्नु। एचसी एफ को साथ के लेख्न सकिन्छ, सी ल्याम्डा। सर कसरी, हामीले पढाएको छौँ, सी को फर्मुला के हुन्छ, एफ इन्टु ल्याम्डा। एफ को भ्यालु के हुने भयो फर्मुला, सी बाई ल्याम्डा, त्यही गरेको है, एफलाई त सी बाई ल्याम्डा राखेको। यहाँ के हुन्छ, यहाँ पनि हुन्छ एच सी बाई ल्याम्डा तर नट, ठिक छ। लास्ट यहाँसम्म ब्रेक गरेर सोध्न सक्छ है। सर सर त बुझ्यो, ल्याम्डा के हो, ल्याम्डा भनेको ल्याम्डाहरू के हो, वेभलेन्थ है, यसलाई मिटरमा नाप्छ। सी भनेको यहाँ लिनु, भेलोसिटी अफ लाइट, सबलाई थाहा हुन्छ, ठिक छ। हो धेरै यो आइन्स्टाइनको ब्रेक गर्न सक्यो भने यहाँसम्म ब्रेक गर्न सोध्न सक्छ है, ठिक छ। सबैले लेख्यो। यो मैले यो इलेक्ट्रोन फोटोनमा जति जे फर्मुला छ नि सबैमा लेखाइदिन्छु, त्यसपछि न्युमेरिकल प्र्याक्टिस गराइदिन्छु। याद राख्नु, हाम्रो यो मोडर्नबाट 8 मार्क्सको जुन न्युमेरिकल आउँछ नि, त्यो जसरी नै ल्याउनु पर्ने छ, मरेर किन नहोस्, गरेर किन होस्, जसरी किन नहोस् ल्याउनै पर्छ है, ठिक छ। अझ कन्फ्युजन हुन्छ भने त्यहाँबाट पनि हेर्ने है, युट्युबबाट जानु, त्यहाँबाट पाउज गरेर नोट पनि बनाइहाल्नु, पछि काम दिन्छ भाइ होला घरमा पढ्नको लागि। यो भयो एउटा आइन्स्टाइन फर्मुला, कहाँसम्म प्रयोग गर्ने त्यो भइसक्यो। क्यालकुलेटर साथमा राख्नु, मोडर्न फिजिक्स बिना क्यालकुलेटरले हिँड्दैन, पोइन्टको मल्टिप्लाई गर्नुपर्छ नि त, त्यही भएर
एकजना भन्दैछ सरहरू धेरै स्मार्ट हुनुहुन्छ। थ्याङ्क यू। पाउडर दलेर जो पनि स्मार्टहरूको थाहा छ। पाउडर दलेर सर ब्युटिफुल होला नि। सर ब्युटिफुल भनिदिनु भयो मलाई। के भन्नु, ह्यान्डसम भन्नुपर्ने है। केही छैन सर, हजुर दिलले ब्युटिफुल भनिदिनु भयो, त्यसैमा म खुस भइजाउँछु। अरूजना त त्यो पनि भन्दैन। ठिक छ सर, यही कुरो भयो सर। ब्युटिफुलको बारे एउटा कुरो याद आयो भनिदेऊ सर। भन्नु अनि फर्मुला पनि ज्यादै गरोस्। अब हजुर पहिला फर्मुला त्यसपछि त भन्नु ल। अब आपले यसमा एउटा जरुरी पर्ने भने के हो, काइनेटिक इनर्जी इक्वल टु एउटा इभी फर्मुला हुन्छ, ई भी नट है। यसले यो त याद राख्नु, यहाँसम्म ब्रेक गर्न सकिन्छ। ई भी नट सर, भी नट के स्टपिङ पोटेन्शियल भन्छ यसलाई हामी है। स्टपिङ पोटेन्शियल पहिला न्युमेरिकल्स जसरी नि सकाइहाल्ने हो, जुन हाम्रो 6वटा न्युमेरिकल्स हुन्छ नि। ठिक छ, 12 क्लासमा याद होला, सजिलै थाहा होला। 6वटा न्युमेरिकल्स हुन्छ, 8वटा लघुजा सोध्छ है। ठिक छ, त न्युमेरिकल पहिला गरिहालौँ। यो रनबाट दुईटा, इलेक्ट्रिसिटीबाट दुईटा र एउटा उता अप्ठ्यारो रह्यो है। स्टपिङ पोटेन्शियल भन्छ, जसले नाप्छौँ केमा हामी भोल्टमा, सिम्बल क्यापिटल भी दिन्छ है। यही पनि थाहा पाइराख्नु, जहाँ जरुरी पर्छ भोल्टेजको कुरा आउँछ त्यहाँ हामी यसले एप्लाई गरौँला है। ठिक छ, ल थर्ड फर्मुला इलेक्ट्रिक फिल्ड इक्वल हामी पढाएको पोटेन्शियल डिफरेन्स बाइ डिस्टेन्स। यो भनेको पोटेन्शियल डिफरेन्स हुने भयो। बुझेन, भोल्टेजलाई भनेको हो फेरि। भी सिम्बल, भी भनेको त डिस्टेन्स भयो, वा डिस्टेन्स बिट्विन प्लेट्स दिएको हुन्छ मिटर। ई भनेको हाम्रो के हुनु भयो, इलेक्ट्रिक फिल्ड। भोल्ट पर मिटर है। फर्मुला थाहा पाइराख्नु, फर्मुला कलेक्सन गर्दै गर्नु। ठिक छ, यो ई वाला भयो। अर्को फर्मुला के भन्छ, इलेक्ट्रोनहरू म्याग्नेटिक फिल्डमा पठायो भने सर्कुलर बाटो के गर्छ अरे, अकुपाई गर्छ है। ठिक छ, हामी पढ्या होला। इलेक्ट्रिक फिल्डमा पठायो भने पाराबोलिक हुन्छ, म्याग्नेटिक फिल्डमा पठायो भने सर्कुलर हुन्छ है। जति बेला सर्कुलर बाटोमा हुन्छ केही न केही रेडियस बनाएको हुन्छ है। ठिक छ, हो यो रेडियस कति हुन्छ त जहिले नि सोधिरहेको हुन्छ। त हामीलाई त अरू केही थाहा छैन, तर यति थाहा छ, यो सर्कुलर, जहाँ सर्कुलरको कुरो आयो नि, सर्कुलर मोसनमा हामी के को कुरो गर्छ, सेन्टिपिटल फोर्सको कुरो गर्छ है। त म्याग्नेटिक फिल्डले आउने गरेको फोर्स इक्वल टु के हुन्छ, सेन्टिपिटल फोर्स हुन्छ है। मतलब म्याग्नेटिक फिल्डले गर्दा कुन फोर्स आउँछ, बिक्यु भ्यू। बी भनेको के हो सर, बी भनेको म्याग्नेटिक फिल्ड है। म्याग्नेटिक फिल्ड युनिट हुन्छ यसको टेस्ला, क्यापिटल टी। एम भनेको मास आइसक्यो, आर भनेको रेडियस मिटर, भी भनेको भेलोसिटी आइसक्यो, क्यू भनेको चार्ज, क्यू भनेको चार्ज, हामी युनिट के हुन्छ कुलम। अच्छा, क्यूलाई हामी ई पनि भन्छौँ कब, जब एउटा इलेक्ट्रोनको कुरा आउँछ त्यो भयो है। यहाँ इलेक्ट्रोन भनेर त्यति बेला आउँछ। सर बुझेन, क्यूको फर्मुला पढेछ नि, एन इन्टु ई। ठिक छ, अनि क्यूको फर्मुला एउटा भयो भने हाम्रो ए 1 इन्टु ई भनेको आइन इलेक्ट्रोन भने क्यू 2। मतलब हजुरले कहीँ कहीँ पढ्नु भयो, पी भी इक्वल टु एम भी स्क्वायर भइया, त्यो क्यू नै हो भी भनेको है। भी भनेको त भेलोसिटी भइहाल्यो हाम्रो। ठिक छ, आइसकेको छ। त्यही फर्मुला याद राख्नु। सबैजना चाइनिज त लागिरहेको छैन नि, नेपाली लागिरहेको छ नि सबैलाई? बिचमा रोकिएको थियो, ठिकै छ। चाइनिज होइन, नेपाली इङ्ग्लिस देखिएको छ।
चाइनिज त लागिरहेको छैन नि। ल लागिरहेको छैन बच्चा हिटो नेपाली लाग्नु पर्यो है सबैलाई। फेरि त चाइनिज पनि बुझिदिनुहुन्छ हजुर। हल्का हल्का। 96 ल्याउनु भयो त अनि सुनिल चाइनिज सर भाषामा। एउटा कुरा भन्नु थियो, अनि त्यो मोडल अनि यसपालि चेन्ज छ क्या, 40% मात्रै सोध्ने हो। त स्टुडेन्टहरू कन्फ्युज भइरहेछ तपाईँको कुरोमा कि अब त्यो 8वटा न्युमेरिकल यतातिर अब हल्का कम हुन्छ, त्यो अब मिलाएर बुझ्नुहोस् है। सरको कुरो भनेको पहिलाको मोडल भन्नुभयो। यस्तो छ मोडल त त्यही अनुसार आउँदैछ होइन सर। क्वेसन चाहिँ अब मार्किङ नम्बर अफ यदि क्वेसन यसै कम हुन्छ सर, नम्बर अफ क्वेसन कम हुन्छ, चोइसेस पनि कम हुन्छ पहिलाको तुलनामा, त्यस्तै हो। अब त्यो सेट यिनीहरूले हो पाइसकेका छन्, तर मैले फेसबुकमा सेयर गरिदिएको छु, त्यहाँबाट हेर्नुहोस् न, बुझ्नुहोस् न आफैले कुनबाट कतिवटा के सोध्छ। कोर्स उम्, कोर्स त पुरै राखेको छैन सर। एकदम कोर्स त पुरै पढ्नै पर्यो, त्यही त दुविधा छ स्टुडेन्टहरूलाई। त्यही त हामी मेन चेप्टर हामी गरिहालौँ न, जुन जुन अँ, चेप्टरबाट लाग्छ नि, जस्तै योबाट 100% सोध्छ नै सोध्छ। त्यही त। त्योबाट जुन जुन मेन चेप्टर छ मोडलको त्यो गरिहाल्ने, त्यही भएर त कुनै कुनै चेप्टर हामी चुज गरेर गर्दैछौँ। उम्, एकदमै मोस्ट इम्पोर्टेन्ट चेप्टरहरू यहाँ हुनेछ है। र अरू केही हामी थप युट्युबबाट नै डाइरेक्ट सिधै प्रिमियर गर्नेछौँ। अनलाइन क्लासबाट त 6 डेज मात्रै हो। अनि सुनिल सरले त एक दिन त खाइदिनु भयो बिमारमा, अब 5 डेज मात्रै हो भन्नु पर्यो होइन। सर त्यति भोकर पनि छैन सर म। त्यस्तो भन्न खोजेँ भर्खर होइन। भर्खर त 73 केजी भयो सर। नजर लाउँदै हुनुहुन्छ मलाई। सेन्चुरी पुगाउनु छ किलोमा। ल, सही हो। ए यो हँसीबाट एउटा कुरै याद आयो सर है। एकजना उम्, एकजना यहीको साथीको होइन, आफ्नो गर्लफ्रेन्डसँग डेटिङमा जानुभयो होइन। आफ्नै सुन्नु भएन? गर्लफ्रेन्डसँग जान्छ नि त। सही हो सर, सही हो। अहिले त उहाँले मलाई एउटा के भन्नुभयो कि हँस्ती थी हँसाती थी। सुन्नु होला उम्, सर, उम्, रमाइलो छ। यो जाडोको मौसममा यस्तो यस्तो प्रब्लम आउँछ सर, त्यही भएर ध्यान दिनु होला हजुर पनि छैन। कि उम्, हँसती थी हँसाती थी दिल को बहुत भाती थी। हंसती थी हंसाती थी दिल को बहुत भाती थी, मैं तो रोज नहा के जाता था, वो कभी नहा के नहीं आती थी। ला सर वही हाँसेन त सर। हाँसिरहेछ सर, वाह वाह आइरहेछ। तर मलाई चाहिँ त पुरानै लाग्यो सर, पहिला पहिलाको भिडियोमा भनिसक्नु भएको छ। बडा है सर। नयाँ हो, अरूहरूको लागि त नयाँ होला सर। सर ल हाम्रो ल लागि नयाँ हो। ल ल अगाडि बढौँ सर। ल ल अगाडि फर्मुलाको कन्टिन्यू गर्दै पाँचौँमा गयो भने हामीले पढाला कुनै पनि अब इलेक्ट्रिक फिल्डमा हाम्रो इलेक्ट्रिक फिल्डमा ड्रपलाई गऱ्यो भने के हुन्छ, यो माथि जान्छ तल जान्छ, यो अरू पढिसकेको छ है। ठिक छ, यो एउटा यसमा फोर्स लागिरहेको हुन्छ, तिनीहरूलाई हामी के भन्छौँ, इलेक्ट्रिक फिल्डले आउनु पर्दा इलेक्ट्रिक फोर्स भन्छौँ है। तिमीहरू मैले एफी दिएँ, अब यो माथि गएर यसलाई इक्विलिब्रियममा राख्नको लागि, केमा राख्नको लागि इक्विलिब्रियम, यसैले घुमाएर यसो भन्छ जस्ट सस्पेन्डेड राख्नको लागि, जस्ट सस्पेन्डेड राख्नको लागि है। मतलब माथि नजाओस् भन्नको लागि माथितिर लाग्ने इलेक्ट्रिक फोर्स र यसको वेट जुन जुन दुइटै के हुनुपर्छ भन्दा एकअर्कासँग इक्वल हुनुपर्छ। त्यो याद राख्नु, इक्विलिब्रियम जस्ट सस्पेन्डेड कुरो आयो भने हाम्रो के लेख्छौ, यहाँ लेखौँ इलेक्ट्रिक फोर्स इज इक्वल टु के हुनुपर्छ, वेट अफ ड्रप हुनुपर्छ है। ठिक छ, मतलब के एफ इज इक्वल टु वेट भनेको एम इन्टु जी, यसको फर्मुला हाम्रो क्यू इन्टु ई हुन्छ है। फेरि भर दोहोऱ्याएँ मैले, एउटा इलेक्ट्रोन छ भने यसैले के लेखेको हुन्छ, ई इन्टु ई लेखेको हुन्छ है। ठिक छ, एउटा इलेक्ट्रोन छ भने यसैले फर्मुलालाई ई इन्टु आई इलेक्ट्रोन छ भने लेखेको हुन्छ। यहीसम्म यो बस्दैन, कहिले काहीँ के भन्छ डेन्सिटी दिएको हुन्छ रो एम बाई भी हुन्छ। अब भी भनेको यहाँ भोल्युम भन्न खोजेको है, मतलब क्यू इन्टु ई इक्वल टु एम को सट्टा रो इन्टु भोल्युम इन्टु के जी। यहाँ पनि रोक्दैन,
भोल्युम पनि दिएको हुन्छ कहिलेकाहीँ हाम्रो स्पेयर हुन्छ ड्रपहरू त हामी नियरली स्पेयर मान्छौँ त्यसैले यहाँसम्म पनि ब्रेक गर्ने चान्स आउन सक्छ 4/3 पाइआर क्यु है योहरू थाहा पाइराख्नु कहाँसम्म जरुरी पर्छ हामी त्यो राखिराख्छौँ है ठिक छ यो भयो हाम्रो इङ्ग्लिस मिडियम र जस्ट सस्पेन्डेडको केसको भन्यो भने यस्तो हामी गर्छौँ है यसैले कन्टिन्यू गरौँ अगाडि फटाफट फर्मुला लेख्दै जानु यो राख्दै जानु यो धेरै इम्पोर्टेन्ट हो यसबाट जसै न्युटन न्युमेरिकल सोध्छ नि सोध्छ लामो छ नि धेरै च्याप्टर त्यही भएर एउटा न्युमेरिकल राखेको हुन्छ है ठिक छ अब यो एउटा धेरै इम्पोर्टेन्ट दुईटा हाम्रो प्लेट हुन्छ त्यसको बिचमा हाम्रो इलेक्ट्रिक फिल्ड अप्लाई छ त्यहाँबाट हाम्रो एउटा इलेक्ट्रोनले पठायो भने सिधा नगएर सबैलाई थाहा छ यस्तो भाङ्गो भइन्छ पाराबोलिक नेचर है सर्कुलरमा सोध्ने गर्छ म्याग्नेटिक फिल्डमा पठायो भने हाम्रो सर्कुलर बाटो अकुपाई गर्छ भने पाथ अफ ट्रेजेक्टरी सर्कुलर हुन्छ भने इलेक्ट्रिक फिल्डमा पठायो भने पाराबोलिक हुन्छ है ल यो डिस्प्लेसमेन्ट वाइ कति हुन्छ सोध्ने गर्छ बुझ्दैन यदि यसको भेलोसिटी दिन्छ भने है ठिक छ त्यो याद राख्नु वाइ सिम्पल हामीले फर्मुला थाहा छ एच इक्वल टु के हुन्छ युटी प्लस हाफ एटी स्क्वायर हुन्छ हो अब हाम्रो वाइ को लागि लेख्नु पर्यो भने वाइ इज इक्वल टु युआइटी प्लस हाफ एटी स्क्वायर जबकि यो प्लेटको हाम्रो लेन्थ दिएको हुन्छ हजुरहरूले कहिलेकाहीँ क्यापिटल डी पढाएला कुनै सरले दुईटा बिचको सेपरेसन पनि दिएको हुन्छ स्मल टी ठिक छ ल यो हाम्रो सुरुको इनिशियल भेलोसिटी वाइ तिर जाने 0 हुन्छ मतलब वाइ इज इक्वल टु के आयो हाफ एटी स्क्वायर यो ध्यान दिनु होला धेरै इम्पोर्टेन्ट छ यो धेरै यो अलि हामी ठुलो नै ब्रेक गर्छौँ कहाँसम्म ब्रेक हुन्छ हेर्नु है जहाँसम्म भन्छ नि जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं त्यही हामी गर्छौँ हामीले सबैलाई थाहा छ एफको फर्मुला के हुन्छ एम इन्टु ए त यसको फर्मुला के हुनु भयो एफ बाई एम मतलब वाइ इज इक्वल टु 1/2 ए को भ्यालु एम बाई एफ बाई एम लेख्न पाइयो है इन्टु टी या एम भनेको जहिले नि मास अफ इलेक्ट्रोन हो ड्रप भन्यो भने मास अफ ड्रप जस्तै इलेक्ट्रोन भयो भने मास अफ इलेक्ट्रोन ए भनेको फर्स्ट टी भनेको टाइम हुनु भयो सर अझ फेरि गरौँ न गरौँ केही छैन 1/2 एउटा फोर्सको फर्क फर्मुला पढाएको थियो क्यु इन्टु ई इलेक्ट्रिक फिल्ड दिएको बेला डिभाइड बाई एम हुने भयो इन्टु टी अच्छा सबैलाई थाहा छ भेलोसिटीको फर्मुला के हुन्छ डिस्टेन्स अपन टाइम टेकन डिस्प्लेसमेन्ट अपन टाइम टेकन अब यहाँ डी भनेको हामी एललाई मानेछौँ है यो यहाँबाट यहाँ जानको लागि कतिसम्म यहाँबाट टी को भ्यालु के लेख्न पाइन्छ एल अपन भी लेख्न पाइन्छ मतलब यो टीले हटाएर के लेख्न पाइयो एल अपन भी लेख्न पाइयो यसो के स्क्वायर सुनिल सर सर अब मान सुनिल सर त्यो वाइ इक्वल्स टु हाफ एटी स्क्वायरमा त्यो एलाई एवाई लेख्दाखेरि झन् राम्रो होला कन्फ्युजन हुन्छ होला नि यिनीहरूलाई होरिजेन्टलको हो कि भर्टिकलको एक्सेलरेसन भनेर त्यो ए हुन्छ जहिले पनि याद राख्नु पाराबोलिकमा हाम्रो होरिजेन्टल तिरको 0 हुन्छ हाम्रो यो भनेको एवाई हो है भर्टिकल तिरको है ठीक छ ल यो वाइट रको हाम्रो एक्सेलरेसन हो है यो भनेको 1/m भयो हाम्रो यहाँसम्म आयो कहिलेकाहीँ के हुन्छ इलेक्ट्रिक फिल्डतिर भोल्टेज पोटेन्शियल डिफरेन्स दिएको हुन्छ है त्यही भएर वाइ इक्वल फर्मुला के लेख्न पाइन्छ 1/2 क्युब इलेक्ट्रिक फिल्डको हामी पढिसकेको छौँ भी बाई के हुन्छ अरे टी यो पहिला देखियो टी हो यसको यहाँसम्म ब्रेक गर्ने मौका आउन सक्छ है थाहा पाइराख्नु होला कहाँसम्म ब्रेक गर्नुपर्ने कुरोहरू थाहा पाइराख्नु पाँचौं फर्मुला अब आउँछ होइन अगाडि फर्मुलामा भइसक्यो होला है मेटे नोट बनाउनु छ भने युट्युबबाट जानु सब्स्क्राइब गर्नु च्यानललाई लाइक गर्नु कमेन्ट गर्नु सेयर गर्नु अनि त्यसमा यो लेखिदिनु सुनिल सर इज द बेस्ट हिरो सर सुनिल सर इज ह्यान्डसम सर लेखिदिनु है कमेन्टमा सर त हुनुहुन्छ उहाँले नलेखे हुन्छ तर मेरो लेख
विजयलाई जेलस फिलिङ हुँदैछ है सर? एकदम सर यहाँ राखी भइसक्यो म जलेर। केही छैन, बिरिज किशोर सरको पनि लेखिदिनु होला, कोही कोहीले, फेरि पुरैजनाले मेरै लेख्नु है। फर्मुला सकेपछि फर्नी साइड भन्छु है, अहिले फर्मुला लेखिहाल्नु। कतिजनाले भनिरहेको सर त फर्मुला साइड भन्नै बिर्सनु भयो पछि है, पछि। ल, यो हाम्रो मिल्कल एक्सपेरिमेन्ट हामी सबैले पढेको छौँ, तर हामी यसमा खालि फर्मुलाको राम्रो काम छ। लघुवचन त हामी पछि गर्छौँ, ठिक छ? त्यसमा एउटा रेडियस निकाल्ने फर्मुला होला, सबैलाई थाहा होला, 9/2 इटा VT इटा VT बाई रो माइनस सिग्मा G, ठिक छ? कुन के हो लेखिहाल्नु। यो भनेको त हाम्रो सबैलाई थाहा छ, कोएफिसिएन्ट अफ के हो, भिस्कोसिटी, ठिक छ? VT भनेको टर्मिनल भेलोसिटी। यो भने नि, यो हाम्रो यो मोडर्न फिजिक्स र धेरै सजिलो, मात्र फर यो फर्मुला ओरिएन्टेड हो के, याद हुनु पर्यो फर्मुला, इजिली हामी गर्न सक्छौँ। रो भनेको डेन्सिटी अफ ओइल, जुन हामी ओइल गर्छौँ त्यो डेन्सिटी अफ ओइल, सिग्मा डेन्सिटी अफ एयर है। के भएको थाहा छैन, आफै बुझ्नु। मतलब 12 क्लासको स्ट्यान्डर्ड मेन्टेन हुँदैन क्या, जी पनि भनेको लेख्नु भयो। ठिक छ? यो भयो हाम्रो रेडियस निकाल्ने फर्मुला। अब यसैमा भन्छ कि यो ड्रपमा चार्ज कति हुन्छ त्यो भन्नु। सुनिल सर हल्का क्वालिटी अलि लो भयो, त्यसलाई मिलाउनुहोस् त। पक्नु सर, मेरो चेहराको लाइटले त्यहाँ म क्वालिटी मिलाउँदैछु। चेहरामा धेरै फेयरनेस आएको छ नि सर मेरो, थाहा छ? देखिरहेछौँ हामी। भयो सर? सर भयो सर, ठिक छ। ल हेर्नु न त, हजुर एकछिन मिलाउनु होला। चेहराको कलरमा र बोर्डको कलरमा केही फरक छ? छैन। यो लेखेको कलर होइन सर, यो ब्याकग्राउन्डको कलर भनेको मैले। ल, फर्मुला हुन्छ 6 पाई इटा आर VT। कहिलेकाहीँ यो हाम्रो के हुन्छ नि, दुईटा टर्मिनल भेलोसिटी दिएको बेला त हामी युज गर्छौँ है। 6 भनेको थाहा छ कन्स्टेन्ट भयो, पाई भनेको थाहा छ, इटा भनेको, आर भनेको रेडियस थाहा भयो, VT भनेको टर्मिनल भेलोसिटी भयो, ई भनेको हाम्रो इलेक्ट्रिक फिल्ड है। यो भनेको हाम्रो इलेक्ट्रिक फिल्ड आइसकेछ अलरेडी। यो भयो, ठिक छ? अगाडि बढौँ। यो मिल्कल्समा यही दुईटा हामीले चाहिन्छ है। न्युमेरिकलको लागि मैले भने है, लघुवचनको अहिले डिस्कसन हामी गरेको छैन। अब यसैले अगाडि बढौँ। कति फर्मुलाहरू थाहा छैन, मैले यस्तो लेख्दा कहिलेकाहीँ के हुन्छ नि, इलेक्ट्रोनलाई मैले दुईटै फिल्डमा पठाइदिएँ, इलेक्ट्रिक फिल्डमा पनि र म्याग्नेटिक फिल्डमा पनि है। यहाँ चाहिँ होला, इलेक्ट्रोनलाई दुईटै फिल्डमा पठाइदिएँ, इलेक्ट्रिक फिल्डमा पनि म्याग्नेटिक फिल्डमा पनि। अब इलेक्ट्रिक फिल्डले पनि असर गर्छ, म्याग्नेटिक फिल्डले पनि असर गर्छ उसको मसललाई। त म के भन्छु, असर नगरौँ, फर नो डिफ्लेक्सन, कतैतिर डिफ्लेक्सन नहोस् भनेर के हुनुपर्छ, म्याग्नेटिक फिल्डले आउने फोर्स र इलेक्ट्रिक फिल्डले आउने फोर्स दुईटै के हुनुपर्छ भन्दा इक्वल हुनुपर्छ। त्यो भइदियो भने हाम्रो
मतलब के एकजनाले यस्तो यतातिर तार्ने एकजनाले यतातिर तार्ने भने के हुन्छ दुइटैको यदि अप्लाई फोर्स सेम छ भने दुइटै के हुन्छ यो जहाँको त्यहीँ रहिरहन्छ नि होइन ठिक छ मतलब म्याग्नेटिक फिल्डले आउने फोर्स हामी पढिसक्यो त बिक्यु भी हुन्छ होइन इलेक्ट्रिक फिल्डले काट्दा के हुन्छ क्यु इन्टु ई हुन्छ क्यु क्यु काटे हुँदैन काटिदिनु हजुरको मन यो याद राख्ने होला यसैले यस्तो पनि पर्ने भयो होला भी इक्वल टु ई बाई बी भनेर मात्र यो याद राख्नु इफ नो डिफ्लेक्सन गर्नु छ भने दुइटैको फोर्स के हुनुपर्छ अरे इक्वल हुनुपर्छ है भी भनेको भेलोसिटी ई भनेको इलेक्ट्रिक फिल्ड बी भनेको म्याग्नेटिक फिल्ड थाहा भइसक्यो अब एउटा लास्ट हाम्रो फर्मुला छ त्यो सब लेखौ त्यसपछि हाम्रो यो चेप्टरमा चाहिने फर्मुला यति हुन्छ है एकचोटि मात्र सोधेको क्वेसन थियो इलेक्ट्रिक फिल्डमा हामीले थाहा पाइसकेको छ है भेलोसिटी दिदिएछ भने यसलाई हामी वाइ डिस्प्लेसमेन्ट भन्छौँ वाइ एक्सिसतिरको अच्छा फर्मुला क्वेसन के सोध्दा कि आफ्टर 5 सेकेन्ड यसको रिजल्टेन्ट भेलोसिटी कति हुन्छ भनेर रिजल्टेन्ट भेलोसिटी कति हुन्छ सबले थाहा छ कि रिजल्टेन्ट भेलोसिटी भनेको यहाँ दुईटा कम्पोनेन्ट एउटा भीएक्स हुने भयो एउटा के हुने भयो भीवाई र यसको के गर्छौँ हामी स्क्वायर गरेर हामी रुट गरेर निकाल्छौँ है सुनिल सर प्याराबोलिकमा होरिजेन्टल कम्पोनेन्ट त जहिले नि के ओ हुन्छ सुनिल सर हजुर सर किन यति हजुर ह्यान्डसम सर भएको के हामीले त केही देखेनौँ अब हल्का आयो के गर बोर्डलाई मनै मन पर्यो होला त्यसैले बोर्डले मलाई खालि हेर्दैछ सर हजुरहरू नुहाएर धुहाएर बस्नु न सर हजुरहरूले पनि हेराइदिन्छ यो त यही कुरो हुने भयो कि दिल के आराम सर फेरि हजुर सुन्नुभएको छ हजुर खालि वाह वाह भन्नु है सर हस् यो त यही कुरो भयो कि दिल बह गए सुनिल सर सर तपाईँको भोइस किस्मत थी काटिएर खाली कि बिजुली चली गई हजुर सर सर फेरि एकचोटि फेरि एकचोटि हामीले सुनेनौँ सर स्टार्टबाट अब सुन्दैछ सर एकदम सुनिरहेछ यो बोर्डको धोकाबाजीको एउटा शायरी याद आयो क्या सर यस्तो यस्तो कहिले काहीँ धोकाबाजी हुन्छ किस्मतको खराब भएकोले क्या कि दिल के आरामा आंसुओं में बह गए दिल के आरामा आंसुओं में बह गए हम गली में थे गली में ही रह गए अपनी तो किस्मत ही खराब थी कि बिजली चली गई जो बात उनसे कहनी थी उसकी मम्मी से कह गए कोई बात नहीं सर आपकी शादी करा दिया जाएगा सर खोज्नु न खोज्नु गरिहाल्छु अब मम्मीलाई भनेपछि झन् राम्रै भयो नि त सर सर त्यस्तो म्यारेज गर्नु छैन मलाई होइन मम्मीलाई भनेर अब छोरीको लागि नै मम्मीसँग होइन सरको भएको छैन है कसैले खोजिदिनु हस् अगाडि बढाउँ सर तपाईँको म्यारेजको कुरा पनि चल्न थाल्यो यता ल होरिजेन्टल कम्पोनेन्ट जहिले हाम्रो के हुन्छ कन्स्टेन्ट हुन्छ अब आयो भर्टिकल कम्पोनेन्टको भर्टिकलको लागि जहिले चाहिँ हाम्रो के हुन्छ चेन्ज हुन्छ टाइम अनुसार हामीले फर्मुला पढेको छ v इक्वल टु u प्लस के हुन्छ 80 हुन्छ है vy भनेको uy y थिटाको हामी हेर्छौँ प्लस 80 uy त जहिले नि के हुन्छ 0 हुन्छ यता सुरुमा हाम्रो भर्टिकलतिरको इनिशियल भेलोसिटी के हुन्छ त्यो हुन्छ vy इक्वल टु 80 र 80 लाई यसलाई हामी तोड्ने तरिका सिकिसकेका छौँ f बाई m लेख्न सक्छौँ जहाँसम्म मलाई लाग्छ त्यहाँसम्म f को साटा फेरि क्यु योहरू लेख्न सक्छौँ नि त्यस्तो सोधेछ है हामीले चाहिने फर्मुला यति हो है ठिक छ यो च्याप्टरमा चाहिने फर्मुला यति हो एक दुई गाई छुट्यो होला भने त्यो क्वेसन गर्दै जाउँला हामी हेर्दै जाउँला गर्दै जाउँला है ठिक छ त्यसो भए अब म क्वेसन स्टार्टिङ गरेँ एकचोटि सरसरी फर्मुलाहरू हेरिहाल्नु बिना फर्मुलाले हाम्रो भने नि मोडर्न फिजिक्स सबभन्दा सजिलो भने सबभन्दा गाह्रो फर्मुला याद छैन भने के लेखिरहेको छ के बुझिरहेको छ के बुझ्दैन ठिक छ त्यही भएर फर्मुलाहरू यो पछि यदि कसैको छुट्या छ लेख्न भने पछि युट्युबमा जानु जब प्रिमियर भइसकेपछि त्यहाँबाट पाउज गर्दै गर्दै नोट बनाइहाल्नु होला धेरै काम दिन्छ यो हजुरले बनाउनु भयो भने हजुरको भाइलाई साथीलाई गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई सबैलाई काम दिन्छ यो धेरै पढाउँदै छ क्या लेखेर दिइहाल्नु होला
आइपुग्यो सर। एकदम एकदम। तर हामी त मेरो वर्षमा भिजी गएछु पढाउन कहिलेकाहीँ पहिला कोचिङ गरेर क्लासको कुरो गरेर सर फेरि अनि हात नसोच्नु त्यही अन्यथा सुनेको छैन, सोचेको छैन, सुनेको छैन, एकदम टु द पोइन्ट कुरा बुझेछौँ। ल हामी फलो गर्ने भनेको त ओल्ड इज गोल्डै हो है। ठिक छ, अब ओल्ड इज गोल्डको अब म हरेक टाइमको एउटा एउटा क्वेसन गराइदिएको छु, बाँकी हजुरहरू गर्नु। जुन कन्फ्युजन छ भने बिरिसल एउटा कुनमा सेन्टर ग्रुपमा त्यसो पठाउनु ल, त्यहाँबाट गरौँला है। ठिक छ ल, क्वेसन सुरुवात गरौँ। सबैजना क्वेसन नम्बर 1, द मैक्सिमम काइनेटिक एनर्जी है। The maximum kinetic energy of the electrons सजिलो हुन्छ क्या यो अरु न्युमेरिकलहरु मोडाल्नुको। फेरि भने मैले सजिलो हुन्छ, फर्मुला याद हुनु पर्यो है। फ्रम अ मेटालिक सरफेस, from a metallic surface is 1.6 into 10 को पावर minus 90 joule. Is 1.6 into 10 को पावर minus 90 joule. पर मैले हिसाब होके छैन है। When the frequency of the radiation, when the frequency of the radiation, कैलकुलेटर निकालेर राख्नु भाइ। Radiation is 7.5 into 10 को पावर 14 joule. Is 7.5 into 10 को पावर 14 हर्ट्ज, सरी फ्रिक्वेन्सी सबभन्दा हर्ट्ज है। ठीक छ, calculate the minimum frequency of the radiation. Calculate the minimum frequency of the radiation यो अरु हैन, मामु बनाएको मिनिमम फ्रिक्वेन्सी भनेको एफ नट, जुन हामी थ्रेशोल्ड फ्रिक्वेन्सी पढाएको थियौं त्यसले भनेको है। यो मामु बनाएको छ यहाँ मिनिमम फ्रिक्वेन्सी भनेर, तर हामी चलाक भइसक्यो त मामु बन्दैनौ। मिनिमम फ्रिक्वेन्सी भनेको एफ नट थ्रेशोल्ड फ्रिक्वेन्सी भन्न खोजेको उसले है। मिनिमम फ्रिक्वेन्सी अफ द रेडिएसन, ठीक छ, यो मैले आफ्नो मनले लेखिदिएको है। रेडिएसन for which electrons will be emitted. Electrons will be emitted. बाकी कांस्टेंट को भ्यालु हाम्रो गिवन हुन्छ क्वेशन पेपर को फर्स्ट पेज मा है। ठीक छ सर, क्वेशन त लेख्नु भो के भयो, पहिला त हामी गिवन लेख्छौं है। ठीक छ, गिवन के माने द मैक्सिमम काइनेटिक एनर्जी, मतलब काइनेटिक एनर्जी गिवन भइसक्यो। कति छ 1.6 into 10 को पावर minus 90। यहाँसम्म केही प्रब्लम छैन। When the frequency of the radiation is 7.5 into 10 to the power 15, मतलब फ्रिक्वेन्सी पनि गिवन भइसक्यो 7.5 into 10 को पावर 14 हर्ट्ज। ठीक छ, क्याल्कुलेट द मिनिमम फ्रिक्वेन्सी अफ द रेडिएसन, मतलब भनेको एफ नट सोधिरहेछ है। ठीक छ, फर विच इलेक्ट्रोन्स विल बी इमिटेड, बाकी क्वेशनहरु हामीले थाहा हुन्छ है, बाकी भ्यालुहरु पहिला जहिले नि फ्रम हामीले थाहा छ यो जहाँ काइनेटिक एनर्जी र फ्रिक्वेन्सी युज भएको हुन्छ त्यो एउटै फर्मुला हाम्रो के आइन्स्टाइन फर्मुला है। यहाँ लेख्नु फ्रम आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन के पढा थियो हामीले भन्नु त, E is equal to phi plus k। स्ट्यान्डर्ड फर्मुला नै याद राख्नु, कहिले कुनै जरुरत छ। हाम्रो फ्रिक्वेन्सी दिएछ मतलब एनर्जीलाई खोल्नु पर्यो, त फर्मुला के भयो HF पढिसकेको छ हामीले है। ठीक छ, यहाँ पनि हाम्रो एफ नट को काम छ, त्यसै 5 वर्क फंक्शन को काम भएन, त्यसले यसलाई पनि के गर्नु HF नट लेख्नु पर्यो।
काइनेटिक एनर्जी डाइरेक्ट दिएछ त त्यसमा दिमाग नलगाइदिनु 1/2 MBS गर्न लेख्दैन त्यहाँ दिएछ त्यस्तै राखिदिनु केहीको केही नै रहन दिए है ठीक छ सर बुझे यु आर सो टु गुड सर थ्याङ्क यू यहाँ आउनु म काइनेटिक एनर्जी दिएछ यसलाई यता ल्याइदिए ताकि सजिलोसित सोल्युसन गर्नमा केही है अब सबैले नाना थरीको दिमाग लगाउँछ कोही कोही बलबाट डाइरेक्ट यही भ्यालु राखेर एन्सर निकाले नै हुन्छ कोही के गर्छ कि म एच कमन झिकेर एफ माइनस एफ नट गरेर केही गर्छु र यहाँबाट एचलाई डिभाइड गर्छु त्यो पनि हुन्छ जुन सजिलो लाग्छ हजुरलाई जुन तरिकाले गरे हुन्छ किनभने क्यालकुलेटर हामीसँग एप्लाई हुन्छ एभाइलेबल हुन्छ है ठीक छ अब भ्यालु राख्नु जुन आउँछ हाम्रो एन्सर है ठीक छ एफ को भ्यालु 7.5 इन्टु 10 को पावर 14 माइनस एफ नट त निकाल्नु छ हाम्रो के को भ्यालु हाम्रो कति हुने भयो 1.6 इन्टु 10 को पावर माइनस 90 ठीक छ त्यस्तै हाम्रो एच को भ्यालु कति हुन्छ त्यो हाम्रो गिभन 6.6 इन्टु 10 को पावर माइनस 34 बुझ्नु भयो होला है ठीक छ अच्छा कसैले मन छ भने म यही भ्यालुहरु राखेर निकाल्छु त्यो गरे नि हुन्छ तर अलि लामो जान्छ क्यालकुलेटर धेरै थिच्नु पर्छ यहाँ भयो भने एउटा यहाँ थिच्नु पर्यो अब यसलाई उता पठाइदिए यसले यता पठाइदिए मतलब if not is equal to यसलाई उता पठाए यहाँबाट 7.5 इन्टु 10 को पावर 14 बाट यो घटाइदिए अब क्यालकुलेटर छ भने छिच्नु यो 1.6 into 10 को पावर minus 90 divided by 6.62 into 10 को पावर minus 34 ये क्यालकुलेटर से तो जति कति आउँछ हाम्रो लगभग यसको आन्सर 5.1 into 10 को पावर 14 आउँछ है 5.1 into 10 को पावर 14 हर्ज आन्सर है भन्नु त के बुझ्नु भएन सजिलो छ हाम्रो केही कन्फ्युजन नहोला हाम्रो आइन्स्टाइन फर्मुलाबाट रिलेटेड यस्तै टाइपको क्वेशनहरु सोध्ने गर्छ है 6.6 सुनिल सर त्यो हल्का साइडमा दुई चारवटा टर्म लेखिदिनु त मिली माइक्रो र यो न्यानोहरु कन्फ्युज भइरहेछ स्टुडेन्टहरु के गर्ने भनेर त्यो मिली भनेको कति हो त्यो लेखिदिनु ल यहाँ लेख्दिए है सबलाई थाहा छ m भनेको मिली भनेको हाम्रो 10 को पावर -3 हो है माइक्रो भनेको हाम्रो 10 को पावर -6 हो n भनेको 10 को पावर -9 हाम्रो जति पनि भनेको यो है मिली माइक्रो न्यानो ठीक छ एउटा यसमा धेरै युज हुन्छ किलोमिटर मतलब 1000 र 10 को पावर मतलब 3 हो भन्नु पर्छ है यहरू जरुरी पर्छ यहाँ त त्यस्तो केही आएको छैन अहिले आएपछि म लेखिदिन्छु अझ तर न्यानो यसमा धेरै युज हुने भनेको न्यानो है न्यानो र माइक्रो धेरै युज हुन्छ मिली धेरै युज हुन्छ एङ्स्ट्रम भनेको 10 को पावर -10 एउटा आउँछ एङ्स्टन भनेको 10 को पावर -10 है ठीक छ यो आयो भने हामी युटिलाइज गरौँ यसमा त त्यस्तो छैन के ल यो मेटे मैले अगाडि बढे है अर्को क्वेशन गरिहाल्नु ल एउटा अर्को क्वेशन लेखे है अलिकति यही टाइपको तर घुमाउनु थियो क्वेशन के छ व्हेन light of frequency 5.4 into 10 to the power 14 hertz is shown on the metal surface
metal surface. The minimum energy of the electron energy of the electron, the minimum energy of the electrons emitted is emitted is 1.2 into 10 to the power minus 90 joule. 1.2 into 10 to the power minus 90 joule. If the same surface is illuminated, if the same surface is illuminated with the light of with the light of with the light of frequency 6.6 into 10 to the power 14 hertz. The maximum energy of the electrons emitted is the maximum energy of the electrons emitted is 2 into 10 to the power minus 90. 2 into 10 to the power minus 90 joule. Use this data to calculate a value for the Planck constant. Use data to calculate a value for Planck's constant है Planck constant को value निकाल्नु छ ठीक छ यो डाटाहरु युज गरेर है ठीक छ त्यसो भए सुरु गरिहालौ ल अब क्वेशन पढौ सुरुदेखि के भन्दै छ त्यो अनुसार हामी गर्दै जाऊ मैले एउटा कुरा भन्न चाहे स्टुडेन्टहरुलाई भु मिटिङ तपाईहरुको लागि नयाँ छ भने के हुन सक्छ यदि कसैले माइक खोल्यो भने उनीहरुको अब सरको स्लाइड हटेर हैन जसले बोल्छ उसको आउला के त त्यसलाई पिन गर्नुस् है सुनिल सरको स्लाइडलाई चाहिँ पिन गर्नुस् अनि त्यही मात्रै देखिनेछ बुझ्नुभयो र सुनिल सरलाई एउटा सुझाव हैन क्वेशन लेख्दाखेरि टाइम धेरै लागिरहेछ भने हजुरले चाहिँ गिभन डाटाहरु जे जे त्यो एकचोटी क्वेशन पढिदिनुस् अनि गिभन डाटाहरु चाहिँ त्यहाँ लेख्दा हुन्छ होला अनि त्यसै फास्ट हुन्छ होला त्यस्तो गर्दु छ अहिले त ठिकै छ अरु क्वेशनहरु गर्दा सेटबाट हो सेट त सबैसँग नहुन सक्छ हैन किनभने लकडाउनमा फसेका हुन सक्छन् त्यही भएर त्यसरी सिधै क्वेशन नम्बर भनेर भएन डाटा चाहिँ त्यहाँ लेख्दिदा अनि सिधै क्वेशन गरिदिदा हुन्छ होला सर यस्तो गर्छु सर डाटा पनि लेख्दिन्छु क्वेशन पनि पढ्दिन्छु र कुन सालको त्यो पनि लेख्दिन्छु एकदम भइहाल्छ किन कसैले दुख लागोस् सर मलाई कम माया गर्नुहुन्छ बिरिसलाई धेरै गर्नुहुन्छ दुवै जनालाई बराबरी नै हो ल त्यसो भए सुरु है सिम्पल काम हो सोलुसन त्यही भन्छ यो क्वेशन लेख्नमा धेरै टाइम पास भइरहेछ के म पनि त्यस्तै छु तर मलाई लाग्यो स्टुडेन्टहरुले फेरि बिचमा भन्न चाहन्छ सर क्वेशन त्यही भएर ल सुरु when light of frequency 5.4 into 10 को power 14 hertz मलाई फ्रिक्वेन्सी कति दिइहाल्यो 5.4 into 10 को power 14 hertz is shown on the metal surface the minimum energy of the electrons emitted is यता जसले पनि याद राखौ इलेक्ट्रोन्स पे एनर्जी दिनु भनेको काइनेटिक एनर्जी दिएको हुन्छ है मतलब k = के हुनु भयो हाम्रो यहाँ
1.2 into 10 को power minus 90 joule. ठीक है? If the same surface is illuminated with the light of frequency इतना मतलब अब दुईटा frequency है त्यसलाई 1 मान दिए मैले है. Frequency F2 is equal to कति छ 6.6 into 10 को power 14 hertz. ठीक छ? The maximum energy of a value electron छ. फेरि यसको energy kinetic energy दिइहाल्यो 2. कति दिइहाल्यो यहाँ 2 into 10 को power minus 90 joule. ठीक छ? तो यो डाटाहरु युज गरेर हामीले के निकाल्नु छ प्लान्स कन्स्टेन्टको भ्यालु निकाल्नु छ. ये चीज गर्नु के भयो रे हो. सिम्पल वी हैव फर्मुला हाम्रो के छ फ्रम यो लेख दिनु एक लाइन है फ्रम आइन्स्टाइन भन्छ कि हाम्रो विद्यार्थी रहेछ है आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन के पढेछ हामीले E is equal to HF minus sorry 5 plus KE है ठीक छ यहाँ आएमा है यहाँ E को सट्टामा HF1 लेख्न पाउँछु किनभने हाम्रो फ्रिक्वेन्सी दिएछ है I को भ्यालु थाहा छैन छोड दिए ठीक छ KE को भ्यालु हाम्रो दिएको छ त त्यसले त डाइरेक्टली KE1 है ठीक छ के कन्फ्युजन छ छैन है यो एउटा कन्डिसनको लागि हुने भयो दोस्रो कन्डिसनको लागि पनि म HF2 इज इक्वल टु एउटा मेटल सर्फेसको त वर्क फंक्सन जहिले नि के हुन्छ कन्स्टेन्ट हुन्छ किनभने सेम मेटल सर्फेस भन्ने छ 5 को 5 नै भयो KE2 हुने भयो मैले यस्तो किन गरे अर्को तरिका पनि छ कसैले के गर्छ यहाँ सबै डाटा दिएछ F1 पनि दिएछ H थाहा छैन यो थाहा छैन 5 थाहा छ यहाँबाट 5 को भ्यालु निकाल्ने अर्कोमा राख्यो भने H आउँछ हाम्रो त्यो भन्दा गर्नुभन्दा राम्रो यस्तो दुईटै इक्वेसन बनाउनु कुनैबाट कुनै मन लाग्छ घटाइदिनु म 1 बाट 2 घटाइदिए लिनु इक्वेसन 1 माइनस के गर्दै इक्वेसन 2 सर घटाउनु किन भयो डिभाइड गरेर हुँदैन डिभाइड गर्यो भने एचएस काटिन्छ जुन चाहियो त्यही काट्दियो 5 पनि हाम्रो दिएको छ त्यसैले घटायो भने हाम्रो के हुन्छ यो घटायो भने 5 के हुन्छ कटिन्छ नि यहाँ के बाँच्छ HF1 माइनस के हुन्छ HF2 यहाँबाट 5 कट्यो के हुने भयो KE1 माइनस KE1 2 यहाँबाट H कमन झिकेर F1 माइनस F2 लेख्यो भने कुनै पाप नलागला जस्तो मलाई लाग्दैछ KE2 मतलब ये चीज का क्या आउने भयो KE1 माइनस KE2 डिवाइड बाई F1 माइनस F2 हेर्नु अब सबै भ्यालु हाम्रो गिभन छ KE1 को भ्यालु गिभन छ त्यस्तै KE2 को भ्यालु गिभन छ त्यस्तै हाम्रो F1 गिभन छ F2 गिभन छ भ्यालु राख्नु क्याल्कुलेटरमा थिच्नु यसको आन्सर हाम्रो प्लान्स कन्स्टेन्ट को भ्यालु हामी सबैलाई थाहा हुन्छ कति हुन्छ 6.67 यो थिच्नु पर्यो भने 6.67 into 10 को पावर minus 34 जूल सेकेन्ड है सबै भ्यालु गिभन छ है सर बुझेन यहाँ राख्नु लिनु भ्यालु राखिदिनु KE1 को भ्यालु कति छ हाम्रो 1.2 into 10 को पावर minus 90 माइनस KE2 को भ्यालु कति छ हाम्रो 2 into 10 को पावर minus 90 डिवाइड बाइ F1 को भ्यालु कति छ हाम्रो 5.4 into 10 को पावर 14 माइनस F2 को भ्यालु कति छ 6.6 into 10 को पावर 14 यो भ्यालु राख्ने यति आन्सर आउँछ है सजिलो छ यो फोटो इलेक्ट्रिक इफेक्ट को मैले गर्दिए मतलब आइन्स्टाइनबाट सोध्यो भने यस्तो यस्तो सोध्छ है अब यसबाट अलि हटेर जाऊ अब अर्को टाइपको क्वेशन आइन्स्टाइनबाट सोध्यो भने यस्तै यस्तै सोध्छ है मतलब E is equal to 5 plus K को टाइपमा सोध्यो भने त ल्याम्डा वाला पनि हुन्छ त्यो गरौँला हामी क्वेशनहरु ठीक छ जिम्बेटे अरे एउटा शायरी भनिदिनु न 9 नम्बरले भनिदिनु न सर 9 मन नभन् भनिदिनु न ठीक छ त्यही चीज गर्दै छ त भनिदिरहेछु है सर हजुर हजुर कानमा अगाडि लागेको छ के भन्नुभयो सर आफ्नो कान थिचिहाल्नु के किन म माथि नै भन्न गइराख्नु भएको छ क्या कडा नाइ सर फेरि भन्नुहुन्छ सर सुनिसकेछु कहीँ न कहीँ त सुनिसक्नु भयो होला नि त ए होइन तपाईँकै अब पुल्चोकबाट नै सुन्दै आएका छौँ छैन भाइ ल
एउटा सुनौ त्यसपछि फेरि एउटा हिसाब लेखौँला है। वा हिसाब लेख्दै भन्दै हुँदैन। झन् राम्रो सर। ल ब्रिज सर यो कति 2054 मा सोधेको हो। क्वेसन नम्बर 40 लेख्दैछ। ठिक छ। अब म क्वेसन पढ्छु, गिभेन लेख्छु अनि त्यसपछि चाहिँ मात्र डिस्कस गर्न सुरु गर्छु है। दीपेन्द्र जी ल सुन्नु है। नई नई शादी थी, नया नया था जमाना। सुन्नु है ध्यान दिएर, हाँसो लाग्छ। नई नई शादी थी, नया नया था जमाना, दुल्हा बेचैन था सुनने को गाना। नई नई शादी थी, नया नया था जमाना, दुल्हा बेचैन था सुनने को गाना। दुल्हन ने शुरू किया गाना, भैया मेरे राखी को बंधन को निभाना। यस्तो नहोस् है ब्रिज सर हजुरसँग। ला कोही हाँसेन त। सब हाँसिरहेछन् सर। सर अब हल्का अलिक फास्ट गर्नु पर्यो गियर अप होइन, यता मेरो म्याथको क्लास पनि छ। हुन्छ सर, हुन्छ हुन्छ। एउटा क्वेसन गर त्यसपछि अब भोलि कन्टिन्यू गरौँला नि त। ए हुन्छ त्यसै हिसाबले अब ल। हजुरलाई जे ठिक अब लाग्छ। खाली क्वेसन पढे गिभेन लेख्दिए है सर। भनेछ बीमा प्रोटेन इन्सुलेसन फ्रम द रेस्ट थ्रू अ पोटेंशियल डिफरेंस 2000 वोल्ट। पोटेंशियल डिफरेंस V is equal to 2000 वोल्ट है। ठीक छ। And then enters a uniform magnetic field which is perpendicular to the direction of a proton beams. If the flux density is 0.4 Tesla, flux density माने magnetic field है भने भाइ 0.4 Tesla। ठीक छ। Calculate the radius of the path। हो रेडियस वाला आयो, बुझिहाल्नु के निकाल्नु सबिलाई। पाथ जब कि भनेछ कि प्रोटोनको मास जुन छ नि, मास अफ प्रोटोन गिभेन छ कति भनेछ 1.7 into 10 को पावर -27 kg। त्यस्तै भनेछ चार्ज पनि गिभेन छ, नगिभेन भयो नि हामीले थाहा छ इज इक्वल टु 1.6 into 10 को पावर -90 कोलम है। ठीक छ। ल सुरु गरौँ। मैले भने त्यो रेडियस हुने बेला हामी के हुन्छ हामीसँग कि हाम्रो जुन हाम्रो म्याग्नेटिक फिल्डले गर्दा आउने फोर्स र पोटेन्शियल हाम्रो सेन्टिमिटर टेनपर्छ इक्वल हुनुपर्छ। यसको फर्मुला के हुन्छ BeV, किनभने आयन इलेक्ट्रोन भनेको छ है। ल BeV चार्ज पनि दिइसकेको छ हाम्रो, यही छ इक्वल टु यसको फर्मुला के हाम्रो mv²/r। एउटा VV काट दु खबरी के आउँछ D दिएछ, ठीक छ, E पनि दिएछ, ठीक छ, M पनि दिएछ या मास यो पनि ठीक छ, तर के दिए छैन V दिए छैन र के पनि दिए छैन R पनि दिए छैन है। ठीक छ। यहाँबाट मैले R को भ्यालु के लेख्न पायो M * V अपन के लेख्न पायो B * E लेख्न पायो। यसलाई 1 मान्नु किनभने हाम्रो V को भ्यालु थाहा छैन। त्यही भोल्टेज यहाँ झालबजार्नको लागि दिएको छैन, त्यही भोल्टेजबाट हामी के गर्छौँ अब अरु चीजहरु निकाल्छौँ है। ठीक छ। अब के गरौँ हामी पढा थियो एउटा चीज एके कि काइनेटिक एनर्जी इज इक्वल टु के हुन्छ रे स्टपिङ पोटेन्शियल मतलब हाम्रो E * V नट हुन्छ हो पढा थियो। मतलब 1/2 mv² इज इक्वल टु के लेख्न पायो E V नट लेख्न पायो। यहाँबाट V को भ्यालु हेर्नु त के हुन्छ 2 गएर यता 2E V नट बाइ हाम्रो M गएर के हुन्छ डिभाइड हुन्छ, मतलब V को भ्यालु के आयो √2 * V नट बाइ M। हेर्नु 2 पनि गिभन छ, E पनि गिभन छ, V नट पनि गिभन छ, M पनि गिभन छ है। सबै डाटा हाम्रो गिभन छ, त्यहाँबाट हामी के को भ्यालु निकाल्न सक्छौँ भेलोसिटी को भ्यालु निकाल्न सक्छौँ है। अब भ्यालु राख्नु है 2 * 1.6 * 10 को पावर -90, V नट को भ्यालु 2000 डिवाइड बाइ मास को भ्यालु कति दिएछ हाम्रो 1.7 * 10 को पावर -27 यसको के रे रुट। यहाँबाट समथिङ भ्यालु आउँछ, मैले भ्यालु निकालेको छैन, पछि निकाल्नु होला। ठीक छ। वा अरु तरिका पनि छ गर्ने, तर यो गर्नु सजिलो हुन्छ हाम्रो यो तरिका। ल फटाफट गरिहालौँ न। कति छ त 2 * 1.6 * 10 को पावर
minus 90 into 2000 divide by 1.7 into 10 को power minus 27 यसमा हेर्दाखेरि कति आयो 6.13 into 10 को power 2 4 5 5 meter per second आयो है अब यसमा राख्दिनु from 1 हाम्रो r को भ्यालु कति छ m into f b छ अब भ्यालु राख्दिनु m को भ्यालु कति हुने भयो हाम्रो 1.7 into 10 को power minus 27 b को भ्यालु कति निकाले 6.13 into 10 को power 5 डिवाइड बाइ b को भ्यालु हाम्रो कति दिएछ 0.4 into e भनेको 1/6 into 10 को power minus 90 यो छिच्नु r को भ्यालु हाम्रो कति आउँछ भने 1.629 into 1.629 into 10 को power minus 2 मिटर हुन्छ है यो सर्कुलर मोसन वाला भयो है अच्छा छ कि हजुरहरुले बुझ्नु भयो होला ठीक छ अरु कसैलाई के कन्फ्युजन छ कसैलाई केही कन्फ्युजन छ भने सोध्नुस् है नाइ म त सुनिल नसोधिन सर हजुर केही नै छ हजुरको आवाज सुनु जस्तो लाग्छ त्यही भएर मैले त्यो गर्दिए सर सुनिल सर यो मलाई लाग्छ हामीले क्लासको ड्युरेसनलाई 2 आवर गरौँ कि सबैको फिजिक्स केमिस्ट्री म्याथको 2 आवर किनभने एक दिनमा एउटा च्याप्टर भ्याउने जस्तो गर्नु पर्यो क्या फिजिक्समा न्युमेरिकल पनि त्यस्तै हुन्छ अनिल सर त भन्नुहुन्छ मैले 3 वटा भ्याइदिए रे त्यही त अनिल सरको त कुरा बेग्लै भइहाल्यो नि अनिल सरले 1 आवरमै गर्नुहुन्छ भने ठिकै छ नो प्रब्लम हजुरको लागि अलिकति नपुग्ने भए जस्तो लाग्यो मलाई र मलाई पनि त्यस्तै चाहिरहेछ क्या 2 आवर नै हुन्छ सर तर टाइम चेन्ज गर्नुपर्छ टाइम चाहिँ आज हामी डिस्कस गरेर भनौँला र त्यसै हिसाबले म रुटिन पनि अपडेट गरिदिन्छु स्टुडेन्टहरूलाई त टोटल भनेको क्लास हाम्रो 5 आवर जति हुन्छ है स्टुडेन्टहरू अहिले नै मैले तपाईँहरूले भन्न चाहे रुटिन आज बेलुकासम्म हामी निकालौँ न आज अझै गराउनुहुन्छ सर सर हन धेरै पढ्यो भने फेरि बितातिर बोर हात मानिहाल्छ कि एउटै सरको सक्कल हेर्दै सुनिल सरको अरू सरको हेर्दै सबै सर सबै हजुरको चेहरा हेर्दा खोजिरहेछ के सर अब हँसाउनु भयो सरले सर लास्टमा एउटा जोक जाओस् न जाओस् सर जाओस् ल जाओस् त जाओस् है आशा कतिजना यसमा पेरिचर ब्रिज बिचमा नपुल्नु होला है सर ल कतिजना यसमा डाक्टर बन्ने होला कतिजना इन्जिनियर बन्ने होला एउटा फाइदा छ है डाक्टर र इन्जिनियर बन्नेमा एउटा फाइदा जस्तै म र ब्रिज किशोर सर इन्जिनियर भइहाले त्यसमा डॉक्टर भन्दा के फायदा है तो हेरो है जिस हॉस्पिटल के हम डॉक्टर हैं हमारी पत्नी वहाँ की नर्स है जिस हॉस्पिटल के हम डॉक्टर हैं हमारी पत्नी वहाँ की नर्स है क्या अजीब जुल्म सहना पड़ता है अपनी ही बीवी को सिस्टर कहना पड़ता है सही हो सर सही हो सर यो भन्दा त इन्जिनियरिङ नै राम्रो है सर हो इन्जिनियरै राम्रो सर होइन सर अहिले कोभिडको बेलामा डक्टरहरू नर्सहरू सबै यति खटेर होइन सबैको लागि सुरक्षामा लागेछन् होइन त्यो एकदमै भगवान् जस्तै हो होइन त्यसरी अब यो त हँसी मजाको कुरा भयो होइन तर सबैको भूमिका चाहिँ हाम्रो समाजमा त्यस्तै छ इन्जिनियरको पनि डक्टरको पनि सर लेक्चर नसुनाउनु भर्खर 1 घण्टा लेक्चर दिए सर अब हजुर लेक्चर सुनाउनु होइन लेक्चर होइन सर तर सही कुरा भनिदिएको मैले हस् सर धेरै धेरै धन्यवाद होइन आजको क्लास चाहिँ हाम्रो फिजिक्सको यही अब स्टप गर्नेछौँ होइन र फेरि भोलि चाहिँ सुनिल सरले 2 आवरको सायद क्लास लिनुहुन्छ होला हामी चाहिँ त्यसको लागि रुटिन बनाउनेछौँ र तपाईँहरूलाई अपडेट आज बेलुकासम्म हाम्रो फेसबुक पेज र युट्युबको कम्युनिटी मार्फत चाहिँ हामीले तपाईँहरूलाई अपडेट गर्नेछौँ ठिक छ सुनिल सर यति गरौँ है
हस् सर, धेरै थ्याङ्क यू धेरै सर। धन्यवाद। यु आर सो ह्यान्डसम सर। हजुर भन्दैछु यु आर सो ह्यान्डसम, नट तर अँ, मेरोभन्दा बढी होइन है सर है। एकदम सर, त्यो थाहा छ मलाई, धन्यवाद त्यही पनि होइन। ओके ल स्टुडेन्टहरू, तपाईँहरूले 10 मिनटको ब्रेक छ होइन, अहिले 3:28 हुँदैछ। 3:38बाट हामी फेरि म्याथको क्लास चाहिँ सुरु गर्नेछौँ।